दर्शकहरू नमस्कार, हामी आज काठमाडौँबाट सीमा जोडिएको थादिङ जिल्ला स्थित धार्के बजार छेउमै रहेको एउटा खोर्सानी बारीमा आइपुगेका छौँ। तरकारीको मूल्य काठमाडौँ उपत्यकाका उपभोक्ताले चर्को मूल्यमा खरिद गरिरहनु परिरहेको परिप्रेक्ष्यमा हामी आज किसानको बारीसम्म आएर आखिर यो मूल्य उपभोक्ताको भान्सासम्म पुग्दा कसरी वृद्धि हुन्छ भन्ने कुराको खोजी गर्दैछौँ। धार्के बजारको छेउमै रहेको यो बारीमा एकजना किसान यो मध्य दिउँसोको चर्को घामको परवाह नगरिकन खोर्सानी गोडिरहनु भएको छ। हामी उहाँसँग एकैछिन कुराकानी गर्छौँ। दाइ, यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। यत्रो यो चर्को घाम छ, यसको परवाह नगरिकन खोर्सानी गोडिरहनु भएको छ, होइन? अब यसलाई त अब यस्तै घाममै नगोडे हुँदैन, फेरि पानी आए बेला हुँदैन, पानी आयो भने त काम छैन, घाम लागेकै बेला गर्नुपर्ने हुन्छ यो। अनि यो के टिप्ने बेला भयो कि के छ? अब हुन लाग्यो, टिप्ने बेला हुन लाग्यो, भइरहेको छ, अब एक दुई दिनमा टिप्नुपर्छ। अब बेच्ने बेला पनि भएछ, मूल्य कस्तो पाउनुहुन्छ कुनै? मूल्य अब ठिकै छ, 50-60 रुपियाँ भन्छन् अहिले, त्योभन्दा माथि हामीले पाउँदैन भन्छन्, अब उपभोक्ताहरू महँगो छ भन्छन्, त्यस्तै हो। अब यो मूल्य पाइराख्दाखेरि र यत्रो तातो घामको परवाह नगरिकन हात र खुट्टाका बिसौँला यहाँ जोतेर काम गरिराख्दाखेरिको प्रतिफल चाहिँ कतिको राम्रो भयो भन्ने महसुस गर्नुहुन्छ? अब सबैभन्दा बढी त अब किसानले पाउनुपर्ने अलिक कमै छ, बिचौली अलिक बढी नाफा खान्छन्, अब हामीले लगेर अन्यत्र बेच्न पाइँदैन, यहीँ आफ्नै ठाउँमा मात्रै हो, कालीमाटी लगेर नि बेच्न पाइँदैन, अब हामीले त्यहाँ बेच्नलाई किसानले लगेर भारी बिसाउन पाइँदैन, त्यस्तो छ। अब यहीँबाट बेच्ने हो, ठिकै ठिकै, अब आफूले आफ्नो सन्तुष्टि लिनु पर्यो। आफैले कतै नजिकै बजारमा लगेर बेच्न पाए हुन्थ्यो जस्तो लाग्छ होला है? अब कालीमाटी लानु पाए त हुन्थ्यो नि, अब उहाँ लानु पाए अलिक महँगो बिक्थ्यो, अब उहाँ लगेर आएर नि आफूले बेच्न पाइँदैन, अरूलाई नै दिने जिम्मा लाउने हो, अनि हाम्रो ठाउँ छैन भन्छन्, त्यही त हो, असजिलो छ। बारीमा चाहिँ अहिले खोर्सानी मात्रै देखेँ तपाईँको, अरू के लाउनु भएको छ? अरू अहिले यहाँ चाहिँ खुर्सानी हो, काउलीहरू अलिकति लगाएको छ, लगाउँदैछु। यो तरकारी खेती गरिरहँदाखेरि यहाँलाई कतिको उत्साह जागेको छ यो खेती किसानीमा? खेती गर्न त के असाध्यै सहिलो छ नि, उत्साह त भइहाल्छ, अब बजारमा राम्रो भइदिनु हो भने खेती गर्न धेरै राम्रो छ नि, अब राज्यले नै यसमा अलिकति हेर्नुपर्ने हो, विचार गर्नु पर्ने हो, केही गरे होइन खोइ, अब के हो हामीलाई त अब के थाहा हुन्छ त्यस्तो कुरा त सबै। सरकारले यो व्यावसायिक तरकारी खेतीमा धेरै रुपियाँ चाहिँ लगानी गर्छु भनेको छ, र पछिल्लो 4-5 वर्षदेखि व्यावसायिक तरकारी खेतीका लागि सरकारको अरबौँ लगानी भइरहेको छ। वास्तविक किसानसम्म यो व्यावसायिक तरकारी खेतीको लगानी पुगेको छ कि छैन, म यो विषयमा पनि उहाँसँग केही जिज्ञासा राख्छु। तपाईँलाई थाहा छ, सरकारले चाहिँ नि यसरी व्यावसायिक तरकारी खेती गर्नेलाई मल बिउ दिने, पैसा दिने, अनुदान दिएर हौसला प्रदान गर्ने काम गरिरहेका छ, यो तपाईँलाई थाहा छ? अब यो अलिअलि त थाहा छ, अब यो कस्तो छ भने पहुँचवालाकोमा सबै कुरा हुन्छ, अब हाम्रो पहुँच कहीँ होइन, अब हामीलाई त्यस्तो राज्यबाट त्यस्तो सुविधा छैन, अब पहुँचवालाहरूले चाहिँ ल्याएर खाएका छन्, गरेका छन् अलिअलि, अब के गरिरहेका होलान्, अब हामीलाई चाहिँ त्यस्तो केही थाहा छैन। तपाईँले देख्नु भएको छ यहाँ अरूले ल्याएर अनुदान पाइरहेको छ? त्यस्तो त अब कृषि विकास कार्यालय धादिङबाट अब 40,000 वर्षको दिएका मान्छेहरू छन्, जस्तो अब वर्षै सालमा पनि अब न्यूनतम मात्रै तरकारी खेती गर्ने मान्छेहरूले अब त्यस्ता रकमहरू ल्याएर उनीहरू अब कृषकमा गनिएर ल्याउने मान्छेहरू छन्, अब तरकारी खेती गर्ने मान्छेलाई चाहिँ छैन, अब त्यस्तै हो, यो पहुँचवालाको मात्रै हो, मलाई चाहिँ त्यो लाग्छ। जसले काम गरिरहेको छ खेती किसानमा उसले चाहिँ पाएको छैन, अरूले पाए भन्ने तपाईँको बुझाइ? त्यही हो, अब त्यो उनीहरूले पाउँछन् जे, अब उनीहरूले सबै कुरो अन्नधान खानेहरूसम्म अब उनीहरू नै बढी परिरहेको हुन्छन्।
यहाँ यसरी कुराकानी गरिरहँदा यो चर्को घामले तपाईँको निधारमा मैले चिटचिट पसिना आएको देखिरहेको छु। पसिनाको मूल चाहिँ वास्तवमा निकै फलदायी हुन्छ भन्छन्। तपाईँले व्यावसायिक तरकारी खेती नगरे पनि आफ्नो बारीमा परपनागत हिसाबले गराउनु भएको छ, यो कतिको मूल पाउन सकेको छु जस्तो लाग्छ पछिल्लो समय हेर्दा सबै तरकारीको? अब नपा न खुसी त खुसी हुनै पर्यो। अब आफ्नो खेती आफूले गरे श्रम हो, आफ्नो श्रमको फल मिठो मानेरै लिनुपर्छ। अब राज्यबाट अरूबाट केही अब त्यस्तो छैन। अब बिचौलियाले बढी खाइदिँदाखेरि अब हामीलाई कम त कमै भइरहेको छ। यसको श्रम त ठुलो छ नि, कम श्रमले त यस्तो फल्दैन नि, फलाउनै सकिँदैन। अब यसमा त 24 घन्टा यहीँ अब हिँडिरहनु पऱ्यो, कुनलाई के भइरहेको छ हेर्नु पऱ्यो, रोग लागे भए औषधि गर्नु पऱ्यो, पानी दिनु पऱ्यो, मल दिनु पऱ्यो, मल जल जम्मै पुर्याउनु सक्नु पऱ्यो। त्यही त हो नि। सरकारको त्यस्तो केही प्राविधिक सहयोगहरू केही पनि पाउनु भएको छैन है? सरकारबाट मैले त छैन, अहिलेसम्म केही पाएकै छैन। के भइदिए म अझ राम्रो गर्न सक्थेँ तरकारी खेतीमा भन्ने लाग्छ यहाँलाई? अब यस्तो पनि हुन्छ होला, अब के होला भने अब नीति नियमभन्दा बाहिर जान नमिल्ला, अब एक्लैलाई दिन मिल्ने अवस्था उनीहरूको राज्यको नहोला, अब सामूहिक अबमा अब हामी छैनौँ अनि त्यसले पनि हो कि अब के हो त्यो चाहिँ हामीलाई थाहा छैन। अब राज्यले दिए त अब हामीलाई अब जस्तो अब प्लास्टिक पोखरी चाहियो होइन, अब हामीलाई चाहिँ अब यस्तो सिँचाइको सुविधा छैन, असुविधा छ, अब त्यसको लागि मोटर चाहियो होइन, अब त्यो भयो भने त धेरै सुविधा हुन्थ्यो नि। हस्, धन्यवाद यहाँलाई। हस् धन्यवाद। दर्शकहरू, काठमाडौँ जिल्लासँग जोडिएको धादिङको धार्के बजार, जहाँबाट काठमाडौँ उपत्यकामा सबै प्रकारका तरकारी धेरैभन्दा धेरै आपूर्ति हुने गरेको छ, त्यही धार्के बजारको छेउमा रहेको यो तरकारी बजारमा हामीले एकजना किसानसँग कुराकानी गऱ्यौँ, जसबाट निष्कर्ष निक्लिन्छ किसान खुसी छैनन् र आफ्नो भान्सामा लगेर तरकारी उपयोग गर्ने उपभोक्ता पनि खुसी छैनन्। आखिर खुसी को छ? नयाँ पत्रिका अनलाइनका लागि क्यामेरामा विनोद विष्टका साथ अजित अधिकारी, धार्के बजार, धादिङ।